ड्रिम सिटी बन्दैछ धुलीखेल। काठमाडौँ कोटेश्वरबाट भक्तपुर, सागा र बनेपा हुँदै करिब 25 किलोमिटरको यात्रापछि पुगिने धुलीखेल पर्यटकीय सम्भावनाले भरिपूर्ण सुन्दर सहर हो। केही समय अघिसम्म सडक विस्तारका कारण यहाँसम्मको यात्रा निकै कठिन थियो। धुलो, हिलो, ट्राफिक जाम र वर्षायाममा बाढीले सडकै बगाउने समस्याले यात्रु र स्थानीय दुवैलाई शास्ति दिँदै आएको थियो। तर अहिले अवस्था फेरिँदै गएको छ। सडक निर्माणको काम अन्तिम चरणमा पुगेको छ र धुलीखेलले नयाँ स्वरूप लिन थालेको छ। फराकिला सडक, व्यवस्थित पूर्वाधार र द्रुत गतिमा भइरहेको विकाससँगै यो सहर साँच्चीकै ड्रिम सिटी बन्ने दिशामा अघि बढिरहेको छ। आगामी दिनमा धुलीखेल केवल काभ्रेको सदरमुकाम मात्र नभई नेपालको एक आकर्षक पर्यटकीय गन्तव्य र आधुनिक सहरका रूपमा स्थापित हुने सम्भावना रहेको छ। काठमाडौँ धुलीखेल सडक मध्यपूर्वी नेपालको प्रवेशद्वारका रूपमा रहेको छ। यही सडक हुँदै सिन्धुपाल्चोक, सिन्धुली, रामेछाप, दोलखा, ओखलढुङ्गा र खोटाङ लगायतका जिल्लाहरूमा सहजै पुग्न सकिन्छ। पर्यटनका दृष्टिले पनि यो सडक अत्यन्तै महत्त्वपूर्ण छ। पाँचपोखरी, भैरवकुण्ड, जिरी, सैलुङ र कालिन्चोक जस्ता लोकप्रिय पर्यटकीय गन्तव्यहरूमा पुग्ने मुख्य मार्ग यही नै हो। पछिल्लो समय पश्चिम पोखरा र पूर्व जनकपुर, झापातर्फ जाने लामो दूरीका सवारी साधन पनि धुलीखेल, बनेपा, काठमाडौँ हुँदै नै सञ्चालन आएका छन्। त्यसैले यो सडकमा सवारी साधनको चाप उल्लेखनीय रूपमा बढ्दै गएको छ, जसले यस क्षेत्रलाई नेपालको पूर्व र पश्चिम आवागमनको महत्त्वपूर्ण केन्द्र बनाएको छ। लामो समयसम्म सडक विस्तारको काम अल्पत्र पर्दा भक्तपुर काभ्रेको सिमाना सागामा दैनिक जस्तो लामो ट्राफिक जाम हुने समस्या थियो। तर अहिले नेपालको दोस्रो अन्डरपास सागा अन्डरपास सञ्चालनमा आएसँगै सवारी आगमनमा धेरै सहज बनेको छ। पहिले घन्टौँसम्म जाममा बस्नुपर्ने अवस्था क्रमशः घट्दै गएको छ, जसले यात्रुलाई ठुलो राहत दिएको छ। यो नै हो सागाको अन्डरपास टनेल। अनि माथि यता चाहिँ पूर्वबाट गाडी आइरहेछ भने यसरी टनेल बनेको छ। अब हेरौँ सडक विस्तारसँगै यस मार्गमा भएका विकास र नयाँ संरचनाहरूका केही झलकहरू। हामी अहिले जाँदैछौँ यो भक्तपुरदेखि धुलीखेलतिर। अनि सागामा चाहिँ नयाँ बाटो पिच भइसकेको छ, अन्डरपास पनि सुरु भइसकेको छ। आज त्यसले हामीलाई अवलोकन पनि गर्छौँ। पानी परेको छ मजाले। हामीलाई मौसमले साथ दियो भने हामीले त्यहाँको हजुरहरूलाई देखाउँछौँ। यो प्लटिङ एरियामा त्यहाँ दामी घुम्न नि मजा आउने रहेछ। बनेपाबाट काठमाडौँ हुँदै पूर्व जाने को पनि यही बाटो हिँड्छ। अनि काठमाडौँदेखि अनि यो पहाडी मार्ग हुँदै पूर्व जाने बाटो नि यही बाटो हिँड्छ। अनि बनेपा, धुलीखेल अनि पोखरा पनि यहीबाट गाडी जाने भएर एकदम ट्राफिकको लोड के यो बाटोमा। अनि पछिल्लो समय टुरिज्म पनि एकदम धेरै बढेको छ नि त। अनि सैलुङ अनि खोटाङ, जिरी सब यही बाटो जाने भएको भएर पनि एकदम धेरै ट्राफिकको लोड चाहिँ बढेको छ। अब चाहिँ सागा घुम्न आउनलाई अनि त्यसपछि धुलीखेल आउनको लागि चाहिँ पानी बँधेर हुनेवाला छ काठमाडौँदेखि। मजा आयो। तलबाट हेर्दा अन्त माथि राम्रो लाग्यो मलाई। तल बाटो बनेपछि झन् अहिले कस्तो बब्बाल देखिरहेछ। कस्तो राम्रो देखिरहेको के क्यामेरामा पनि यस्तो आनन्द रमाइलो लाग्यो। तर यहाँ आएपछि एकदम फ्रेस चाहिँ हुने रहेछ। माइन्ड चाहिँ लास्टै फ्रेस हुने। यहाँ त जति काठमाडौँ हेरौँ भने काठमाडौँ देखिरह। अनि तल यस्तो राम्रो बाटो छ। यता अब टुरिज्म एरिया यो महादेवको मलाई चाहिँ आनन्द आयो। सागाबाट कटिसकेपछि पनि बाटो लगभग पिच हुने अन्तिम अवस्थामै छ भनौँ न। अब यो यतापट्टिको साइडमा त यो क्लियर हालिसकेछ। यतापट्टिको साइडमा बन्दैछ, नालाहरू बनिसकेको अवस्था छ। अघि हामी काठमाडौँबाट आउँदै गर्दा काठमाडौँमा पानी परेको थिएन, भक्तपुरमा पनि पानी परेको थिएन। तर सागामा उक्लिने बित्तिकै पानी पऱ्यो भन्नको यो अल्टिट्युडको डिफ्रेन्सले गर्दाखेरि क्लाइमेट पनि एकदम धेरै फरक छ। काठमाडौँदेखि छिरेपछि काभ्रे एरियामा आइसकेपछि यति राम्रो इन्भाइरोमेन्ट छ। यहाँ वरपर राम्रो राम्रो होटलहरू खुलिरहेको देखेँ मैले। अनि फ्रेस हुने ठाउँ छ। त्यसैले नै मैले भन्छु कि बन्दैछ कि धुलीखेल एउटा ड्रिम सिटी बन्दैछ जस्तो लाग्छ। जताततै यो यतातिरको इन्भाइरोमेन्ट, क्लाइमेट सब थोक हेर्दै गर्दाखेरि।
काठमाडौँबाट नजिकै रहेको यो सुन्दर पहाडी सहर आज पर्यटनसँगै शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधार विकासको केन्द्र बन्दै गएको छ। हरियालीले ढाकिएका डाँडाकाँडा, हिम श्रृङ्खलाहरूको मनमोहक दृश्य, स्वच्छ वातावरण र बिस्तारै हुँदै गएका सुविधा विस्तारले धुलिखेललाई बसोबास, पर्यटन र लगानीका लागि आकर्षक स्थान बनाएको छ। यहाँको कृषि क्षेत्रले स्थानीय उत्पादनलाई अगाडि बढाउँदै आत्मनिर्भरतर्फ अघि बढिरहेको छ। स्वास्थ्य सेवाको क्षेत्रमा धुलिखेलमा रहेको धुलिखेल हस्पिटलले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। धुलिखेल अस्पतालले काभ्रे जिल्ला मात्र होइन, यहाँसम्म पहुँच भएका पूर्वी नेपालका विभिन्न जिल्लाका नागरिकलाई पनि वर्षौंदेखि गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। त्यसैगरी काठमाडौँ युनिभर्सिटी धुलिखेलको शैक्षिक पहिचान हो। विज्ञान, प्रविधि, अनुसन्धान र उच्च शिक्षाको क्षेत्रमा यसको योगदानले यो ठाउँलाई अझ सम्भावना बढाएको छ। पर्यटन, कृषि, शिक्षा र स्वास्थ्य क्षेत्रको विकाससँगै धुलिखेल नयाँ सम्भावनाको सहर बन्दैछ। प्रकृति र आधुनिकताको सन्तुलन बोकेको धुलिखेल नेपालको भविष्यको एउटा सुन्दर उदाहरण बन्ने यात्रामा छ। धुलिखेलको यो यात्रा यहाँसम्म मात्र सीमित छैन। आज हामीले बन्दै गरेको धुलिखेललाई मात्र हेर्यौं। सडक निर्माण पूर्ण रूपमा सम्पन्न भएपछिको यो ठाउँको रूप, यहाँ वरपरका पर्यटकीय गन्तव्यहरूको अर्को रोचक यात्रासहित फेरि भेट्नेछौँ। त्यतिन्जेलसम्मका लागि धन्यवाद। राधे राधे। A gentle hum on every hill. The silence sings a song so clear. In morning light the soul draws near. Feel the call within your chest. A beating heart that knows what's best. No words are needed.